สวากัดปัจจิสบายจานาบาสบาสิโอฮามีเฮสบายจานาสวากัดปัจจิบาสบาสิโอฮามีข้าเนี่ยคุระคุระรูบาเทดามีดามีบาเทโอดามีดามีเอคอยกระสริวเจ้าลูกบาทโยมลาทไลเลตอัศมัยลาทโยยามาสเตจ้าเจ้าลูกจุดเลยเบียนเบียนจิสมิสิมาเบียดบากุติโอฮามรูเบียนเบียนจิสมิสิมาเบียดบากุติโอฮามรูมอยเฮมอยติมีมาตมากอยกูรามรูมากอยกูรามรูเอมาทัวร์ลิตมาเอกันต์ไปอันหิบาลูกาก้อยก้อยน้องสเตจ้าจ้าลูกจุดเลยका थियो ती तीन जना बसी एउटा साइडमा एरोइज एरोस्टेज एउटा साइडमा चाहिँ उहाँ एउटा साइडमा म ओहो हे बस हे उनलाई त उडेका छौ ती तीन जना बसी मेरो हातमा समय रन्थिन जहाज हल्लेपछि जहाज हल्लेपछि डराउन नि अचम्मै डराइन तीन चार चोटी चिच्याइन र कराइन नमस्ते छ्यादालो झोले ए खाना खानी भनी हेर त्यही होटलमा लायो आ आ एयरपोर्टको एयरपोर्टको खाना खानी भनी हेर त्यही होटलमा लायो खाली भात देखेपछि मेरो होस गयो मेरो होस गयो ए रैन छ भसँग मासु कसम आउन लाग्या थियो आँसु ए जताततै टिकटक फेसबुकमा हल्ला भयो बढी जताततै टिकटक फेसबुकमा हल्ला भयो बढी दुईटा गेडा सेउटो क्या थियो रुखमा चढी चढी रुखमा चढी चढी उल्ले नि मलाई चाहियो भनेछ उल्ले नि मलाई ल्याइदिनुस् भनेछ मलाई पनि है स्याउ भनेछन् कमेन्ट गरेछन् हैन जसरी पनि है भनेछन् हे मनोरञ्जन भएको थियो ठामले ल्याउने बेला केही ल्याएन हामीले नमस्ते च्यादालु झुरले कसो भेट भइन्थ्यो कफी खाँदाखेरि कहिले कसो भेट भइन्थ्यो कफी खाँदाखेरि मेरा दुई दिन त्यसै गए यिनका रुममा हेरी हेरी रुममा हेरी हेरी हे यिनी त्यसै अलग भन्ने बेडमा बस्छु भन्दा भुइँमा बस भन्ने नमस्ते च्यादालो झोले सारी सारी बस्दा पनि बालुसँग परै सारी सारी चार्जर सके सोल्टिन चार्जर सके सोल्टिन भन्दै भन्दै आउँथे घरी घरी आउँथे घरी घरी ए डोल्पा त भिर भिर र चार्जर एकरै दिएर पठाई चार्जर नमस्ते नमस्कार हार्दिक स्वागत गर्न चाहन्छु देश अनि विदेशबाट बालचन्द्र बराली टुचनेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूमा आज पनि उपस्थित म भइसकेको छु तपाईँको लागि हामी रमाइलो दोहोरी त प्रस्तुत गर्ने नै छौँ आजको बसाइमा हामी उपस्थित भइसकेका छौँ भागमा साधनको लागि हाम्रो तेजबिसी भाइ त्यसरी गोपाल पौडेल हुनुहुन्छ यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु भने म त छँदैछु त्यसै गरी आज हामीलाई गीतमा साथ दिनको लागि चुलबुले गायिका चर्चित गायिका अमृता लामी छाने हुनुहुन्छ यहाँलाई स्वागत सम्मान छ भागमा साधनको विमला सुनार हुनुहुन्छ त्यसै गरी हाम्रो सन्जु लामा बहिनी हुनुहुन्छ त्यसै गरी सुमित्रा छेत्री हुनुहुन्छ त्यसै गरी हामीलाई नियमित सदा जस्तै हामीलाई वाद्यवादनमा साथ दिनको लागि हाम्रो उमेश श्रेष्ठ दाईको सम्पूर्ण टिम छ उहाँलाई सबैले ताली बजाएर सम्मान गरिदिनु होला
क्यामेरामा अमित सुप्रकटी हुँदै हुनुहुन्छ, रेकर्डिङमा अर्जुन शर्मा, अर्जुन विरय शर्मा हुनुहुन्छ, यसलाई नै सम्मान छ। आज हामी तपाईँका लागि अमृताजी र मैले यसपालिको तिजको बेलामा चाहिँ डोल्पाको यात्रा गर्ने अवसर जोडेका थियौँ। काइके गाउँपालिका बनठाडामा हुने कार्यक्रममा हाम्रो नरेन्द्र रोकाय सर, त्यसै गरी नरेन्द्र रोकाय सरको गाउँमा हुने कार्यक्रममा हामी जाने अवसर मिलेको थियो। हाम्रो कृपा शर्मा दाईले हामीलाई त्यो चाँजो पाँचो मिलाउनु भएको थियो। त्यो यात्रामा हामीले अविस्मरणीय क्षेत्र घटनाहरू धेरै पहिलो अनुभव त्यसमा हामी बटुल्न पायौँ। लगभग एक हप्ताको यात्रामा कस्तो कस्तो भोग्यौँ, के गऱ्यौँ, डोल्पाको यात्रा बसाइ कस्तो रह्यो, त्यहाँको ठाउँ कस्तो रहेछ, विशेष गरेर हाम्रो यात्राको बारेमा यथार्थ घटनामा आधारित रहेर आजको बसाइमा हामी गीत प्रस्तुत गर्दैछौँ। यहाँले एकदमै सुरुदेखि अन्तिमजेलसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। भाका भने मेरो आफ्नै गीत रहेको छ, नमस्ते छ्याजलो झोरले है, यहाँका लागि गीत गाउनका लागि शब्द भन्नको लागि सजिलो नै छ। स्वीकार्नुहोस् आजको दोहोरी, यहाँलाई कस्तो लाग्नेछ अहिलेको बसाइमा। यात्रा भाथ्यो राम्रो, अमृत र मेरो हेर्नुहोस् यात्रा भाथ्यो राम्रो, के भयो एक हप्तामा सुन्नुहोस् कानी हाम्रो, सुन्नुहोस् कानी हाम्रो। हे काठमाडौँबाट जहाज उड्यो, अमृताको मुठु नै चुड्यो, नमस्ते छ्याजालो झोले। हे तिमी आऊ तिम्रै घरबाट, मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले। काठमाडौँमा जहाज उड्यो, अमृताको मुटु नै छोड्यो, नमस्ते छ्याजालो झोले। तिमी आऊ तिम्रै घरबाट, मान्छु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले, भेटौँला यही ठाउँमा ओर्ले। नेपालगञ्ज गएपछि एक दिन हाम्रो बास भयो, एक दिन हाम्रो बास भयो। हे डोल्पाको यात्रामा बढियो, बिहान फेरि अर्को पेलेन चढियो, नमस्ते पछि। ए मैले कति आस गरेँ थिएँ होटल आएपछि, यसले ढोका खोलिन नि चुकलाएपछि, चुकलाएपछि। अमृताको मनलाई त माने, कसम ढोका दसोटि हाने, नमस्ते छ्याजालो झोले। ए तिमी आऊ तिम्रै घरबाट, भन्छु मेरै घरबाट भेटौँलाई ठाउँमा ओर्ले। अमृताको मनलाई त माने, कसम ढोका दसोटि हाने, नमस्ते छ्याजालो झोले। तिमी आऊ तिम्रै घरबाट, माउछु मेरै घरबाट भेटौँलाई ठाउँमा ओर्ले, भेटौँलाई ठाउँमा ओर्ले। हे बोल्नलाई त बोलेका थिए सोल्टी सोल्टी भनी, बोल्नलाई त बोलेका थिए सोल्टी सोल्टी भनी, उनले भात खाँदै थिए सुत्न गए मनि, सुत्न गए मनि। ए बोल्दै थिए बच
सुते मत इयरफोन को चेरा नमस्ते चाचालो झोले राई तिमी आउँदै घर बाटा मा झुमेरै घर बाटा भेटौला यही ठाउँमा ओर्ले हाय बोल्दै थियो चल्ले गोचे सुते मत इयरफोन को चेरा नमस्ते चाचालो झोले हाय तिमी आउँदै घर बाटा मा झुमेरै घर बाटा भेटौला यही ठाउँमा ओर्ले हाय भेटौला यही ठाउँमा ओर्ले हाय हे अलि अलि खाएको थिएँ अर्कै भयो मन ए अलि अलि खाएको थिएँ अर्कै भाथ्यो मन केही केही कुरा भने पनि पुरै त नभन पुरै त नभन हे गर्न नि गऱ्यौ के अति मोबाइलमा फोन हान्या थिए कति नमस्ते झोले तिमी आऊ तिम्रै घरबाट म छु मेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले गर्न नि गऱ्यौ के अति मोबाइलमा फोन हान्या थिए कति नमस्ते झोले तिमी आऊ तिम्रै घरबाट हे कतिसम्म पापी रहेछ यो बालुको मनी कतिसम्म पापी रहेछ यो बालुको मनी अर्को सिटमा बस्दा पनि यता आउनुहोस् भन्नी यता आउनुहोस् भन्नी ए रातो फुल लाएर केस पाथि एरो स्टेसन लाइदिए त्यसपछि नमस्ते झाझालो झोर्ले है तिमी आउँदै घरबाट मा झुमेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले रात भुलाए के केसमाथि एरो स्टेसन लाइदिए त्यसपछि नमस्ते झाझालो झोर्ले है तिमी आउँदै घरबाट मा झुमेरै घरबाट गयो दुईजनाले जाने पाँचै बजी उठ्नु परेको थियो हे बिहान बिहान एयरपोर्ट गयो दुईजनाले जाने एउटा फोटो सेल्फी हाने चोचो तानी तानी चोचो तानी तानी हे एरो स्टेजले नमस्कार दियो पेलेन पनि चरो झै थियो नमस्ते झोले तिमी आऊ तिम्रै घरबाट माउछु मेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले एरो स्टेजले नमस्कार दियो पेलेन पनि चरो झै थियो नमस्ते झोले तिमी आऊ तिम्रै घरबाट माउछु मेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले भेटौला यही ठाउँमा ओर्ले हे जुफाल भन्ने एयरपोर्टमा पहिलो पटक झरे जुफाल भन्ने एयरपोर्टमा पहिलो पटक झरे झरेपछि डाँडा खडा अवलोकन गरे अवलोकन गरे ए चिसोले कति मन चुडायो बतास लायो मेरो सल उडायो नमस्ते झाझालो झोर्ले तिनजना बसी एउटा साइडमा एरोइज एरो स्टेज एउटा साइडमा चाहिँ उहाँ एउटा साइडमा म ओहो हे बस
हे उनलाई त उडेका छौ ती तीनजना बसी मेरो हातमा समय रहन्थिन् जहाज हल्ले पछि जहाज हल्ले पछि डराउन नि अचम्मै डराइन् तिन चार चोटि चिच्याइन् र कराइन् नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले डराउन नि अचम्म डराइन् तिन चार चोटि चिच्याइन् र कराइन् नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट ए खाना खानी भनी हेर त्यही होटलमा लायो एयरपोर्टको खाना खानी भनी हेर त्यही होटलमा लायो खाली भात देखेपछि मेरो होस गयो मेरो होस गयो ए रैन छ भसँग मासु कसम आउन लाग्या थियो आँसु सेरो अनि फेरो साह्रै सुन्दर छ डोल्पाए हेर्दाखेरि चाहिँ ए हेर्नलाई त साह्रै राम्रो सेरो अनि फेरो मासु नभा दुई चार गाँस्ने छिरे नानी मेरो कथा मेरो नि देख्छ छिरे नानी मेरो ए खाइँदैन भन्दै हात जोडे दाल पिए भात सबै छोडे नमस्ते च्यादालो झोले ए तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले खाइँदैन भन्दै हात जोडे भात खाए भातै छोडे नमस्ते च्यादालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले भेटौला कहिले त्यस्तो यात्रा हाम्रो आमा होला र खै कहिले रुखमै सडी स्याउटो क्याछु हेर साथी मैले हेर साथी मैले हे सोचेको छु मुटुको कुनै हो त्यसपछि यात्रा हाम्रो त दुनै हो नमस्ते टिकटक फेसबुकमा हल्ला भयो बढी जताततै टिकटक फेसबुकमा हल्ला भयो बढी दुईटा गेडा सेउटो क्या थियो रुखमा चढी चढी रुखमा चढी चढी उसले नि मलाई चाहियो भन्या छ उसले नि मलाई ल्याइदिनुहोस् भन्या छ मलाई पनि है स्याउ भन्या छन् कमेन्ट गरेका छन् होइन जसरी पनि है भन्या छन् हे मनोरञ्जन भएको थियो ठामले ल्याउने बेला केही ल्याएन हामीले नमस्ते च्यादालो झोले हे तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौला यही ठाउँमा ओर्ले रमाइलो भएको थियो ठामले ल्याउने बेला केही ल्याएन हामीले नमस्ते च्यादालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट
कफी खाँदाखेरि कहिले कसो भेट भइन्थ्यो कफी खाँदाखेरि मेरा दुई दिन त्यसै गए यिनका रुममा हेरी हेरी रुममा हेरी हेरी हे यिनी त्यसै अलग भन्ने बेडमा बस्छु भन्दा भुइँमा बस भन्ने नमस्ते तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले यिनी यसै अलग भन्ने बेडमा भन्दा भुइँमा बस भन्ने नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले भेटौँला यही ठाउँमा ओर्ले बस्दा पनि बालुसँग परै सरी सरी चार्जर सकि सोल्टिन चार्जर सकि सोल्टिन भन्दै भन्दै आउँथे घरी घरी आउँथे घरी घरी ए डोल्पा त भिर भिर चार्जर एकोरै दिएर पठाई चार्जर रुममा त बन्न मनै नलाग्ने ए जानी मन हुन्थे नानी रुममा एक्लै छोडी मनी बस्थे जबरजस्ती कमल ओढी ओढी कमल ओढी ओढी हे अमृतले मनमा कुरा लिएन मेरो चार्जर बिग्रेकै थिएन ढोका खोल्नुस् भन्ने ढोका खोल्नुस् भन्ने ए नआउँदा बाहिर निस्किन जुरेर बसिराख्ने मेरो ढोकामा कुरेर नमस्ते yeah.
बसाई पछि यात्रा सुरु भयो अर्को ठाउँ फेरि जान परन त ए दुई दिनको बसाई पछि यात्रा सुरु भयो डाडा काडा अप्ठ्यारो देख्दा हाम्रो सातो गयो हाम्रो सातो गयो धन्न खुट्टा भाँचेन लडी बल्ल बल्ल गयो अघि अघि बाइकमा चढी नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले धन्न खुट्टा भाँचेन लडी अघि बढ्यो बाइकमा चढी नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट सकेपछि घोडा चढ्ने बेला ए बाइकको यात्रा सकेपछि घोडा चढ्ने बेला यिनी भने थरथर थरथर कामी रहेथिन् केला कामी रहेथिन् केला ए बन्न त गाडी बढिन् घोडा नि रोजेर चढिन् नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले बन्न त गाडी बढी घोडा नि रोजेर चढिन् नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले गरे डडाई डडाई एउटा सोझो घोडा माथि चढे घोडा माथि चढे हे कामी रुन्थ्यो कमजोरी मन थियो घोडा डोराउनेले केही हुन्न भन्थ्यो पहिलो यात्रा थियो ए मनी घोडा चढे भरै यिनलाई हेरी हेरी धन्न मोबाइल फुटाइएन फोटो खिच्दाखेरि फोटो खिच्दाखेरि ए लाउन त साह्रै डर लाग्थ्यो ज्यानकै हड्डी फुट्ला झैमा थियो नमस्ते नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला यही ठाउँमा ओर्ले पाउ
तिनको घोडा कालो ए घोडा नि बेसरी करायो इलाई बोक्दा कालो घोडा डरायो नमस्ते डोल्पामा त मिठो नि भात भन्दा नि आटो जान तन काट्यो भरै त्यो कालो बाटो हे राम्रै थियो चला र माला राजा लाझै लाइदिया थे माला नमस्ते छ्यादालो झोले तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट ए डराउनु त डराई तर यिनी गाभा केर्याउँथे घर पनि थिए मल्ल मल्ल पर्नलाई त हामी पनि थिए मल्ल मल्ल उकालमा तान्यो घोडा हामीलाई बल्ल बल्ल हामीलाई बल्ल बल्ल डर लाग्दो थियो भिर अनि खोला गएको भएको हाँस्थ्यो होला हामीलाई खुसी लाग्थ्यो हामीलाई खुसी लाग्थ्यो हे धेरै थिर्नलाई नाइके बल्ल बल्ल पुगियो काइके नमस्ते छाजालो झोले सबैजना बास बसियो हामी हे सबैजना स्वागत पछि बास बसियो हामी खाने कुरा कुराहरू भाथे दामी दामी भाथे हो दामी दामी
ए खै कसरी उज्यालो भाथ्यो मलाई टोयलेट अचम्मै लाथ्यो नमस्ते चाचालो जोरले तिमी आउ तिम्रै घरबाट माछु मेरै घरबाट भेटौँ आई ठाउँमा ओर्ले खै कसरी उज्यालो भाथ्यो मलाई टोयलेट अचम्मै लाथ्यो नमस्ते चाचालो जोरले तिमी मगाएको राम्रो ए म टोयलेटमा एक घन्टा भए अनि बालुका गए लगभग चार दिनको मात्रै कुरा गरेका छौँ हाम्रो एक हप्ताको यात्रा थियो यो बाँकी कुराहरू चाहिँ तपाईँले यदि हाम्रो यो एपिसोड तपाईँले हेर्न चाहनुभयो रुचाउनुभयो भने हामी गीतबाट एउटा भलक जस्तै प्रस्तुत गरेका छौँ यथार्थ कुरा हो यो चाहिँ हामी बाँकी तपाईँले यदि मन पराउनु भयो हेर्न चाहनुभयो भने फेरि हामी निरन्तर रूपमा यसको भाग दुई लिएर आउनेछौँ अवश्य पनि प्रतीक्षा गर्नुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला।